हेलो एभ्रिवान, अहिलेको समयमा तपाईहरु युट्युबमा गएर BSR अर्निङ एप भनेर सर्च गर्ने हो भने धेरै जसो युट्युबरहरूले यति कमाउन सक्नुहुन्छ, यति अर्निङ गर्न सक्नुहुन्छ भनेर भिडियो बनाइरहेका छन्। र तपाईहरुले पनि यही भिडियो हेरेको भरमा तपाईहरुले एप डाउनलोड गरेर यहाँ अर्निङ गरिदो रहेछ भनेर हल्काफुल्का तपाईहरुले पनि अर्न गर्नु होला। सो आजको यस भिडियोमा चाहिँ मैले BSR अर्निङ एप कतिको रियल हो, कतिको फेक हो र कहिलेसम्म पेमेन्ट दिन्छ र कहिले तपाईहरुलाई यसले झुकाउन सक्छ भनेर भन्दिने छु। सो भिडियो स्टार्ट गरौँ है त। सो अब सबैभन्दा पहिले म तपाईहरुलाई यसको अर्निङ मेकानिजम भन्दिने छु। सो यसको यहाँनिर हेर्न सक्नुहुन्छ दैनिक रूपमा अब यो लगानी गरे अनुसार यहाँ 70 रुपैयाँ यो रिटर्न भनेको छ हैन। र यहाँनिर चाहिँ 3.6 को दरले यो दैनिकमा यसले पैसा दिन्छ भनेर भनेको छ। सो 3.6% को रूपमा यसले दियो भने चाहिँ 70 रिटर्न गर्छ भनेर यहाँ देखाएको छ। र यसको लागि चाहिँ तपाईहरुले लगानी गर्ने पर्ने हुन्छ र यहाँ लगानी गर्नुहोस् भन्नेमा प्रेस गरिसकेपछि यो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ अहिले चाहिँ मैले यो एप युजै गर्दैन हैन, किनकि यस्ता एप अब यहाँनिर हेर्न सक्नुहुन्छ यो ब्राउजरमै नट सेक्योर भनेको छ। अब के गर्ने है त। सो अब यहाँनिर रिचार्ज गर्नुहोस् भन्नेमा प्रेस गर्नु हो भने चाहिँ तपाईहरुले अब यो रिचार्ज गर्ने अप्सन देखाउँछ र तपाईहरुले यहाँ रिचार्जको अब तपाईहरुले मिनिमम 500 वा उच्च भनेको छ हैन। सो अब 500 भन्दा माथि नै हाल्नुपर्छ। सो 2000 छ लगानी गर्ने। सो तपाईहरुले सुरुमा 2000 हाल्नुहुन्छ है त। सो यसमा 2000 लगानी गर्नु हो भने के हुन्छ भनेपछि तपाईले यहाँ पैसा रिटर्न दिन्छ भनेर तपाईहरुले हल्काफुल्का अर्निङ गर्न सकिन्छ भनेर लगानी गर्नुहुन्छ। र यहाँनिर पछि तपाईहरुले मजाले यसमा ट्रस्ट बढ्दै गइसकेपछि धेरै नै लगानी गर्नुहुन्छ, किनकि तपाईहरुले अब यहाँ पहिला रिटर्न दियो के पैसा। सो धेरै नै लगानी गर्नुहुन्छ र धेरै लगानी गरिसकेपछि के हुन्छ भनेपछि तपाईहरुको विथड्र नहुने समस्याहरू पछितिर आउन सक्छ। र अहिलेको समयमा चाहिँ धेरै जसो मान्छेहरूले चाहिँ 2000 5000 जम्मा लगानी गरिरहेका छन् र पछि यो मान्छेहरूको यो एपमा धेरै इन्गेजमेन्ट बढ्यो र मान्छेहरूले धेरै यहाँनिर लगानी गर्न थाले भने चाहिँ यो एपले झट्ट पेमेन्ट दिन छोड्दिन सक्छ के। सो यस्तो हो यो एप। र यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईहरुले चाहिँ 2000 र 5000 को अप्सन र 1000 को अप्सन 10000 को अप्सन छ। सो अब तपाईहरुले सपोज 10000 भनी यहाँ लगानी गर्नुभयो र त्यसले चाहिँ झट्टै यो वेबसाइट गुगलले फाल्दियो भने चाहिँ अब तपाईहरुको त लगानी त डुब्ने भयो नि त। सो यसरी यो एप एकदमै ट्रस्टफुल त छैन हैन। सो तपाईहरुले चाहिँ हल्का छोटो समयको लागि चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र अहिले चाहिँ धेरै जनाले अर्निङ गर्न पनि त्यो पैसा पनि थोरै दिइरहेको रहेछ। जस्तै धेरै जनाले अर्निङ गरेर भिडियो पनि युट्युबमा हालिरहेका छन्। र तपाईहरुले चाहिँ मेन कुरा भनेको चाहिँ यहाँ तपाईहरुले अर्निङ गर्नुभयो भने नि धेरै लगानी नगर्नु होला। तपाईहरुले जस्ट अर्निङ गरेको पैसा चाहिँ यही युज गर्नु होला, किनकि यसले धेरै लगानी गर्यो भने चाहिँ झट्ट कुनै बेलामा जस्तै धेरै मान्छे पुग्यो र धेरै पैसा इन्कम हुने भयो भने चाहिँ त्यो बेलामा यसले यो वेबसाइट क्लोज गरिदिन सक्छ र झट्टै तपाईहरुको एकाउन्ट पनि जान सक्छ र सबै पैसा पनि डामाडोल हुन्छ। सो यसरी क्लोज गरिदियो भने त तपाईहरुको सबै कुराहरु जान्छ नि त। सो यसमा चाहिँ धेरै भर पर्नु हुन्न, जस्ट तपाईहरुले थोरै ठिक्क लगानी गरे हुन्छ। नत्र नेपालको केसमा चाहिँ म भन्छु कि यसमा लगानी नगर्नु होला, किनकि नेपालमा यस्तो चीजहरुमा लगानी गर्ने बाहिरी चीजहरुमा यो पुरा इलिगल हो। र यहाँनिर देख्न सक्नुहुन्छ वेबसाइटै नट सेक्योर भनेको छ र यसको कुनै एपहरु प्ले स्टोरमा छैन के। जस्ट तपाईहरुले यहाँदेखि लिंक पाएर डाउनलोड गर्नुपर्ने हुन्छ। सो एकदमै ट्रस्टफुल छैन, तपाईहरुले लगानी नगर्नु होला। र यसको चाहिँ जहिले पनि रोकिन सक्छ। जब कम्पनीलाई धेरै फाइदा हुन्छ तब यसले यो वेबसाइट हटाइदिन्छ र त्यो फाइदा पाएको पैसाहरु लुटेर भ्याइयो, क्लोज भइदियो। किनकि अब यहाँनिर देख्न सक्नुहुन्छ यो विदेशी यो कम्पनी हो नि त। सो यो विदेशी कम्पनी अब विदेशतिर त रुल्स एन्ड रेगुलेसनहरु टाइट हुन्छ। जस्ट अब डेभलपिङ या अन्डर डेभलप कन्ट्रीहरुमा चाहिँ यसले यो एपहरुको युज बढाइदियो भने र त्यहाँदेखि पैसा धुइदियो भने त तिनीहरुलाई फाइदा हुन्छ नि त। सो अब यहाँको देशको पुलिसहरुले त उता त्यस्तो खासै केही गर्न सक्दैन। सो यिनीहरुले त्यही भएर चाहिँ यो इन्टरनेटको युज गरेर यस्तो कन्ट्रीबाट मान्छेहरुलाई उल्लु बनाएर पैसा लुट्ने काम गरिरहेका हुन्छन्। र यसको कुनै भरपर्दो एप पनि छैन प्ले स्टोरमा र यसको वेबसाइट पनि भरपर्दो छैन। सो तपाईहरुले चाहिँ लगानी सकेसम्म नगर्नु होला। र यो ट्रस्टफुल हुँदै हैन के, यो वेबसाइट ट्रस्टफुल हुँदै हैन। ट्रस्टफुल वेबसाइटहरु कस्तो हुन्छ भनेसी जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ हनी गेन भनेर मैले सर्च गरे भने यहाँनिर जस्ट हनी गेनको यो वेबसाइट यहाँनिर हेर्न सक्नुहुन्छ सेक्युर छ के। यहाँनिर तपाईहरुको डाटा पनि सेक्युर छैन। सो यस्तो र यहाँनिर तपाईहरुले अब यो सेक्युर छ
र तपाईँहरूले यो एपहरू डाउनलोड गरेर यो चाहिँ यसबाट अर्निङ गरिरहेका छन्। यस्तै एप युज गर्नु होला जहाँ तपाईँहरूले लगानी गरेर पैसा आउने छ भने चाहिँ यस्तो यो इलिगल वेमा चाहिँ लगानी नगर्नु होला, जहिले नि पैसा डुब्न सक्छ र डुबिसकेपछि तपाईँहरूले कहिले रिटर्न पाउन सक्नुहुन्न। जस्तै सपोज तपाईँहरूले अब धेरै कमाइन्छ भनेर झोकमा 1000 रुपियाँ लगानी गर्नु हो र झट्ट एप बन्द भइदियो भने त तपाईँहरूको 10,000 रुपियाँ त गयो नि त। यहाँ 10,000 लगानी गरिसकेपछि सो यो एपमा भरै नपर्नु र तपाईँहरूले चाहिँ यस्तो अर्निङ एपहरू भन्दा बरु फ्रिल्यान्सिङ गर्नु, युट्युबमा भिडियो बनाउनु या फेसबुकमा रिल्स हालेर नि अर्निङ गर्न सकिन्छ, टिकटकबाट पनि सकिन्छ। सो यस्तै प्लेटफर्मको चाहिँ युज नगर्नु। या भरपर्दो प्लेटफर्म भनेको हनीगेन यताउति अरू प्लेटफर्महरू छ। सो तपाईँहरूलाई भिडियो चाहिएको छ भने कमेन्ट गर्नु। सो आजको लागि यति नै हो। यो ट्रस्टफुल एप हुँदैन होइन, जहिले पनि बन्द हुनसक्छ। सो यही नै हो। सो भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला र साथीहरूमा सेयर गर्नु होला। फेरि आउनेछु नयाँ भिडियोको साथमा। बाई बाई गाइस, सी यू सुन, सब्सक्राइब।